दुईजना आउनु दुईजना आउनु न एकजना प्रब्लम छ हाम्रो आफ्नो प्रब्लम हो नि हामीले हैन अन्त त्यो 90% त कम्प्लेन मात्रै छ हामी कम्प्लेन गर्नु भएन जस्ट हामी चाहिँ बिन्ती बिसाउनु मात्रै आएको होइन कसैले चाहिँ त्यसरी हालेको रहेछ कस्तो कस्तो खालको उयोहरू गरेको छ कसैले त होइन त्यो हामी गभर्मेन्टलाई कुनै किसिमको गरेको छैन होइन गर्नेवाला त्यो हाम्रो बेकार हो त्यो हामी एउटा नोबल प्रोफेसनमा छौँ हाम्रो जिम्मेवारी बन्छ कि हामीले सही रूपले हामीले अगाडि लानुपर्छ नि हामीले जस्तो पहिला नानीहरूलाई अगाडि हामीले शिक्षा दिन्छौँ शिक्षा मात्रै हामीले बुकिस नलेज मात्रै दिँदा हामीले अहिले कसरी बाँच्नुपर्छ भने एकदम हामीले सिकाउनुपर्छ त्यो तर हाम्रो ग्रुपमा कतिजनाले त्यस्तो पाराले उयो गर्दो रहेछ होइन गएर मात्रै गएर केही नसोधेको हामी त्यत्रो भन्दैछौँ यो हाम्रो आफ्नो प्रब्लम हो हामी सर्ट आउट गर्ने कोसिसमा छौँ होइन हामी कुनै एउटा लडाइँ झगडाबाट गर्ने कुरा सबै कुरा लडाइँ झगडाबाट पनि हुन्छ भन्ने कुरा होइन नि टेबल टकबाट पनि हुन्छ इस्युबाट पनि हुन्छ नि त सो एभ्रिथिङ हेज गट लाइक एभ्री प्रब्लम हेज इज सल्युसन भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ पोजिटिभ चाहिँ हुनुपर्छ है कुनै किसिमको हामीले उयो गर्नु हुँदैन तपाईँलाई म भन्छु अझै पनि हो किनभने यो सरकार पहिला पनि अब होइन एडकलाई पुरा सपोर्ट गरेको र अझै पनि उहाँकोमा केही त्यस्तो केही मनदुःख उयोहरू पनि नभए यो हाम्रो उयोले चाहिँ केही चेन्जेस आउँछ भन्ने मलाई आशा चाहिँ लाग्दछ होइन हामीले त्यस्तो केही नेगेटिभपट्टि केही नगर्नु त्यस्तो हामीले जरुरत छैन हामी किन त्यो प्रोफेसनै त्यो होइन बुझ्नुहुँदैछ एभ्रिवान सो आज चाहिँ हाम्रो एक्चुअल मिटिङ चाहिँ हाम्रो एजुकेसन मिनिस्टर सरसँग हुनुहुन्थ्यो तर आज उहाँ हुनुहुन्न रहेछ सो यसै पाराले आज हामीले खालि स्कुल एजुकेसनको डिरेक्टर म्यामलाई मात्रै भेट्नु पायौँ र त्यसरी नै दुईजना हाम्रो जतिजना यहाँ सेक्रेटरीहरू हुनुहुन्छ उहाँहरू पनि आज थिएन सो कुरा त के थियो भन्दाखेरिको तपाईँलाई यादै छ जुन चाहिँ यो एक्सटेन्सनको कुरालाई लिएर जुन चाहिँ रिइन्टरभ्यू राख्ने भनेको सो यो विषयलाई लिएर चाहिँ हामीसँग चाहिँ धेरै इन्जस्टिस नै हुन्छ भनेर भनेको किन भन्दा हामी इन्टरभ्यू पहिला फेस गरिसकेको रातिको 9:30 बजी कतै जग्गामा 1-2 बजीसम्म बसेर हामीले यो इन्टरभ्यू गरिसकेको सो फेरि गरी हामीलाई किन रिइन्टरभ्यू गर्ने एउटा एक्सप्लेनेसन एउटा जेन्युन एक्सप्लेनेसन चाहन्छ नि किन त्यसमा पनि प्रपर स्क्रुटिनी प्रपर जतिजना इन्टरभ्युअरहरू थियो हामीलाई गर्ने डिरेक्टर्स एन्ड स्कुल प्रिन्सिपल्सले गरेको हामी यसो आधा राततिर बसेर गरिसक्यो तर आज आएर चाहिँ हामीलाई चाहिँ 1 सालको अर्डर होइन 3 महिनाको अर्डर 6 महिनाको अर्डर ब्रेक गर्दै दिइरहेको छ सो यो एक्सटेन्सनको लागि लिएर चाहिँ हामीसँग चाहिँ अहिले भर्खर रिसेन्टली चाल पाएकी नोटिफिकेसन पनि आउट भएको छ भनेर सो हामीलाई चाहिँ के छ भन्दाखेरि यो इन्टरभ्यू राख्ने नै छ भने इन्टरभ्यूको कुरा नै निकाल्ने छ भने चाहिँ हामी एडकको लागि चाहिँ बस्दैन किन भन्दाखेरिको रेगुलरको होम चाहिँ हामी एग्री गर्छ फेरि अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ एउटा लङ टर्म पेन्डिङ हाम्रो डिमान्ड हो हामीले यो डिमान्डलाई लिएर एउटा मेमोरेन्डम मेरोसँग कपी छ 14 सेप्टेम्बर 2020 मा हामीले हाम्रो एजुकेसन मिनिस्टर सरलाई फेरि भेटेर हामीले एमओयू बुझाएको थियो सो यो तपाईँहरूको एकपल्ट हामीले प्रेस कन्फरेन्स पनि राखेको थियो त्यसमा ब्रिफिङ के थियो भन्दाखेरिको जुन चाहिँ गभर्मेन्टको एटिएसको पोलिसी छ त्यसलाई चाहिँ अलिकति मोडिफाई गरिदिनु किन भन्दाखेरि खालि एडक भन्दा 8 वर्ष या फिर 5 वर्षको मात्रै छैन सबैजना आउँछ यो क्याटेगोरीमा सो सबैको लागि गभर्मेन्टले एउटा राम्रो सल्युसन निकालिदिनु भन्नुहोस् तर अब अल्टिमेटली अब एटिएसको जुन चाहिँ हामीले हिजो अस्ति हामीले डिसिजन सुनिहाल्यो सो हामीसँग त्यसमा के छैन हामी एग्री गर्छ गभर्मेन्टको जुन चाहिँ डिसिजन छ हामी एग्री गर्छ तर रिमेनिङ जतिजना छ सो हामीले यो मेमोरेन्डममा त्यही लेखेको थियो अगर त्यो पर्टिकुलरली पोलिसीलाई मोडिफाई गर्नु सक्दैन भने डिमान्ड नम्बर 2 मा लेखेको थियो कन्टिन्युस सर्भिस थ्रु रेगुलराइजेसनको कुरा गरेको थियो सो अब रेगुलर नहुने जस्तो हामीलाई कन्टिन्युस सर्भिस एभ्री टाइम वी हेभ टु गो थ्रु लट अफ क्राइसिस हुन्छ है एभ्री इयर हाम्रो के हुन्छ भन्दाखेरिको तपाईँको अर्डर सक्छ पहिला 4 महिना 6 महिना इभन 2020 मा 6 महिनासम्म अर्डर नपाउने थियो अब अहिले जुन चाहिँ छ इन्टरभ्यूको अहिले भर्खर नोटिस आइरहेको छ फर्स्ट विकदेखिको अनलाइन फर्म अरे थर्ड विकदेखिको इन्टरभ्यू भन्ने कुरा सुन्दैछ तर 1 महिना या फिर 2 महिनाको जुन चाहिँ टाइमिङ छ नि त्यो बिचमा जुन चाहिँ क्राइसिस हामीले फेस गर्छ नि फाइनेन्सियल क्राइसिस होस् चाहे मेन्टल यो प्रेसर होस् यो सबैलाई लिएर चाहिँ गभर्मेन्टले चाहिँ एउटा कन्सिडरेसन चाहिँ हामीले दिनुपर्छ भनेको यहाँ डल्लै अलरेडी लेखिरहेको छ सबै कुरा डिमान्ड एकैचोटि मिटअप त हुँदैन तर स्लोली गर्नुपर्छ तर यसमा चाहिँ मेन इम्पोर्टेन्ट कुरा चाहिँ रिमेनिङ एडक जतिजना छ अब एटिएसको सकिसक्यो रिमेनिङ एडक जतिजना छ उहाँहरूको लागि चाहिँ कसो गरिदिने भनेर हामी यो एक्सपेक्टेसन ठुलो राखेको थियो तर बट नाउ अहिले के देख्दैछु भन्दाखेरिको रिइन्टरभ्यू अब हेर्नुहोस् अब अहिले इभन ग्लोबल सिचुएसन हेरेछ भए पनि एउटा यस्तो खालको सिचुएसन छ हिजो अस्ति भर्खर सेकेन्ड वेभमा के भइरहेको थियो अब फेरि नयाँ थर्ड वेभमा अब फेरि हामीहरू यो इन्टरभ्यू बस्नुपर्ने थुप्रो इस्यु छ जसले हामीलाई के गर्छ भने यो कुराबाट स्टेप ब्याक गराउँछ भनेर धेरैवटा इस्यु छ धेरैवटा उयोलाई लिएर छ तर मेन कुरा चाहिँ के छ भन्दा दिस इज नट अहिलेको टर्म मात्रै होइन बट यो चाहिँ हाम्रो पहिला लास्ट इयरदेखिको हाम्रो यो मेमोरेन्डम बुझाएको थियो
हामीले एसोसिएसनको थ्रुबाट पनि गर्नु ट्राई गरेँ तर आई डोन्ट नो के भयो कसो भयो आई रियली डोन्ट वान्ट टु ड्र्याग अल दिस थिङ्स इनसाइड अहिले चाहिँ तर यति चाहिँ भन्नु चाहन्छु कि उहाँहरूको पनि एउटा आश्वासन थियो जतिजना एडहकहरू इन्टरभ्यू बसेर छिरेको छ उहाँहरूको लागि एकदमै राम्रो छ गभर्मेन्टको प्लान भनेर भनेको थियो सो वेयर इज द प्लान आइ एम आस्किङ उहाँहरू रिप्रेजेन्टेटिभै हुनुहुन्छ यस दोज हु आर रेस्पोन्सिबल फर दिस होइन ल यो सबैको एउटा आफ्नो आफ्नो एउटा एक्जिक्युटिभ बडीहरू हुन्छ सो उहाँहरूलाई म अगेन्स्टमा भनेको होइन उहाँहरूको उसमा होइन हामी यो गभर्मेन्टको प्लानिङ एन्ड पोलिसीमा पनि छैन प्लिज लेट बी क्लियर बिकज यस्तो खालको कुरा सुनिरहेको छ हामीलाई चाहिँ अलिकति पोलिटिकल प्रेसर्सहरू छ डाइरेक्टली सोध्दैछ पोलिटिकल प्रेसरमा हामीलाई धेरैवटा कुरा भन्दैछ आई डोन्ट नो उनीहरूले यस्तो कुरा कहाँबाट चल्पाउँछ भनेर बट स्टिल अहिले जस्तो खालको इन्जस्टिस हामी यहाँ बसिरहेको छ वाइ जो रेस्पोन्सिबल मान्छे छ किन आइदैन हामीसँग किन भन्दाखेरि ओके लेट्स एउटा कुरा लेट्स गो ब्याक टु जुन चाहिँ हाम्रो यहाँ चक्का जाम सी इभन आई वाज अल्सो देयर म 17 को एपोइन्ट भएको र आई वाज वर्किङ एज जिटी सो 2020मा मैले अपग्रेड गरेर पिजिटी गएको एट द सेम वे हामीसँग जुन चाहिँ ग्रुपमा छ 15 को पनि छ 16 को टिचर्सहरू पनि छ सो उहाँहरूसँग जुन चाहिँ यो इन्टरभ्यू किन भन्दाखेरि इन्टरभ्यू मेन डर के छ पहिला जतिजनाले गर्दै थियो 2 वर्ष गर्दै गरेकोले पाएन पहिला 2020 हामीले चिन्दै गरेको मान्छे सो दिस क्यान अल्सो ह्यापन विथ अस सो हामी एसोसिएसनसँग पहिल्यैदेखिको यस्तो खालके डल्लै इस्युलाई लिएर गइरहेको थियो उहाँहरूसँग फुट बाई फुट हामीले मिलाएर यो कुरालाई राखेको कतिवटा कुरामा के डिफ्रेन्सेस आयो फर्गेटिङ अबाउट द्याट तर उहाँहरू सबैले जब एडप्ट गरिसकेपछि सबैलाई एउटा न्याय दिनुपर्छ तर उहाँहरू आज म चुप पनि बसेको भन्दिनँ तर उहाँहरूको एउटा एक्टिभ रोल चाहिँ यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ उहाँहरूको रेगुलर भयो उहाँहरूको त्यो सबै कुरा सकिसक्यो चुप लागेर बस्नु होइन बिकज जतिजना छन् हामी सबैले पनि त ट्रस्ट गरेको हामीले पनि सपोर्ट गर्यो झन्डै कुटाइ खाएको यो सबै कुरा छ है त यो सबै कुरा लिएको छौँ उहाँहरू 8 वर्ष मात्रै लिएर फेरि एकदम चुप लागेर त बस्नु भएन नि सो वाट अबाउट द अस हाम्रो के छ जब यो मेमोरेन्डम प्रेस मिडियामा राख्यो माथि एजुकेसन मिनिस्टरको अगाडि राख्यो कन्टिन्यू सर्भिस यसमा इक्वल पेको कुरा गरेको थियो हामीलाई मेडिकल फेसिलिटिजहरू जुन चाहिँ पाउनुपर्छ हाम्रो पनि फ्यामिलीजहरू छ फ्यामिली लाइफहरू छ यो कुरा राखेको थियो उहाँहरूले के भने हामीले पनि यही कुरा राखेको छ कन्टिन्यू सर्भिस टु रेगुलराइजेसन सबै एडहकको लागि एउटा के न के एउटा पोलिसी फ्रेम हुनुपर्छ 8 वर्ष हो कि वाट एभर एल्स जे पनि छ तर आज उहाँहरू किन चुप छ सो यो मेरो क्वेसन होइन यो चाहिँ एउटा ठुलो कन्सर्न जान्छ जसले चाहिँ 2020मा इन्टरभ्यू गर्यो उहाँहरूलाई मात्रै इन्टरभ्यू गराउँदैछ हो अब इन्टरभ्यू राख्छ भने त सबैलाई इक्वल हुनु पऱ्यो नि त एडहक टिचर्सहरूलाई चाहिँ इन्टरभ्यू राख्छ भने सबैलाई इक्वल राख्नु पऱ्यो नि त जो हामी लास्ट इयर इन्टरभ्यू गरेको हामीलाई मात्रै फेरि रिइन्टरभ्यू भन्दैछ विथ फ्रेसर्सहरूसँग हामीलाई मात्रै इन्टरभ्यू भनेर भन्दैछ हाम्रो चाहिँ के डिमान्ड छ भने ओके उहाँहरूले कन्टिन्युएसन दिनु सकेन भने पनि हामीलाई 22सम्म एक्सटेन्सन दिनुहोस् किनभने सिनियरहरूको 22सम्म छ नि त 8 इयर्स अबभलाई रेगुलराइजेसन गरिदिएर जो पनि रेस्ट टिचरहरू छ उहाँ हामी सबैलाई इन्टरभ्यू गराउनुहोस् हामी इन्टरभ्यू हजुर उहाँले यही कुरा भन्नुभयो अब हामी यो कुरा चाहिँ तपाईँहरूले जे पनि ग्रेभेन्सेस राख्नु भएको छ हामी चाहिँ हायर अथोरिटीसम्म चाहिँ कुरा राखिदिनु सक्छौँ मात्रै भन्नु एसिएस सर अब कुरा कहाँ जान्छ अल्टिमेटम लास्टमा जान्छ गभर्मेन्टको हातमा सो आज गभर्मेन्टको हामी कोही रिप्रेजेन्टेटिभ इलेक्टेड कोही पनि भेट्नु पाएन सो ठुलो होप थियो आज लिएर आएको सो स्टिल यो अब रिमेनिङ एडहक जतिजना छ आई जस्ट वान्ट टु गिभ अ भेरी क्लियर मेसेज जो 22सम्मको अर्डर थापेर बसेको छ जो अहिले हामी जस्तो जुनमा सकेर बस्दैछ सो उहाँहरूले पनि भन्छ यो जुन चाहिँ हामीले मेमोरेन्डम यो 2020मा बुझाएको छ यो फेरि एकचोटि हामीले राखेको छ बिकज यही कुरामा सबै कभरअप छ सो अब चाहिँ इट्स नट दे हामीहरू 21को मात्रै जान्दैछ हाम्रो त पर्दैन त्यस्तो होइन वी अल सुड स्ट्यान्ड टुगेदर यो कुनै किसिमको भड्काएको होइन तर जे जेन्युन छ वी हेभ द राइट टु पुट अप द क्वेसन हामीले राख्नुपर्छ एउटा सपोर्ट त गर्नु पऱ्यो नि गभर्मेन्ट इज भेरी पोजिटिभ विथ अस आई नो द्याट हामी पनि गभर्मेन्टसँग धेरै पोजिटिभिटी एक्सपेक्टेसन लिएर बसेको छु तर अब एक्सपेक्टेसन राख्दा हेर्नुहोस् भित्र पसेको 5 मिनट पनि भएको थिएन एउटा नोटिफिकेसन आइरहेको छ अब कतिको बिचमा प्यानिक भइरहेको छ टिचर यति बेसी प्यानिक उयसमा के प्रेसर मेन्टली प्रेसर टर्चरमा जाँदैछ त्यो एड्रेस गर्ने को छ सो यो सबै कुरालाई लिएर एउटा कन्सिडरेसन चाहिँ प्लिज तपाईँहरूको अगाडि म जो पनि रेस्पोन्सिबल हुनुहुन्छ उहाँहरूलाई 2 हात जोडेर भन्छु यो कुरामा चाहिँ प्लिज तपाईँहरूले इन्टरभ्यू तपाईँले यो जुन महिनामा टर्म सकिन्छ हजुर यो 2 खालको क्याटेगोरी राखेको छ नि कस्तो खालको कति टिचर छ यस्तो सो यो उहाँलाई हामी मात्रै हो त्यो जुनमा भनेको नि तपाईहरु हामी जुनमा भनेको हामी नै हो त्यो हजुर यस्तो पनि छ कि सर अब हामी गभर्मेन्टको अगेन्स्टमा गएको होइन है गभर्मेन्ट अब टिचर चाहियो होला उनीहरूलाई हामी लास्ट इयर फेब्रुअरीमा इन्टरभ्यू गर्दा पनि अब फेब्रुअरीदेखिको अहिले 21सम्म थुप्रै टिचर्सहरू रिक्रुट भएको रहेछ विदाउट इन्टरभ्यू हो जसको चाहिँ इन्टरभ्यू भएको छैन उहाँहरू रिक्रुट हुनुभएको छ जसको चाहिँ इन्टरभ्यू भएको छैन हामी अब त्यो गभर्मेन्टलाई अगेन्स्ट पनि गर्दैन हामीलाई चाहिँ अब इन्टरभ्यू राख्नेलाई चाहिँ घरिघरि इन्टरभ्यू अब जसको चाहिँ तपाईँहरूले रिक्रुट भयो भने चाहिँ उनीहरूलाई पनि इन्टरभ्यू राख्नुहोस् हाम्रो भन्ने कुरा
किनभने उनीहरूलाई चाहिँ एक्सटेन्सन हुन्छ 22सम्म दिएको छ सबैको हुनु पर्यो हजुर किनभने जो भित्र रिक्रुट भएको छ ब्याकडोर अपोइन्टमेन्टहरू है उनीहरूको चाहिँ 22सम्म रहेछ अर्डर दिनुभएको हो अन्त हाम्रो हजुर हजुर यहाँ एक दुईवटा छ है तपाईँलाई म यो देखाउनु पनि सक्छु होइन यो चाहिँ फेब्रुअरीमा भएको अरू यो अर्डरहरू चाहिँ जस्तै न्युली टिचरहरूको अर्डरहरू हो जो चाहिँ थुप्रो छ नट ओन्ली दिस मोर देन 100 टिचर्स आर देयर हु आर रिक्रुटेड हो अन्त थुप्रै टिचर्सहरू चाहिँ रिक्रुट हुनुभएको छ विदाउट इन्टरभ्यू अन्त हामी चाहिँ यो चाहन्छौँ कि उनीहरूलाई चाहिँ अर्डर 22सम्म दिएको छ मार्चसम्म हामीलाई पनि त्यहीसम्म दियोस् अनि अब जति सक्दो त हामी त कन्टिन्युएसनै चाहन्छौँ होइन तर पनि उनीहरूले कन्टिन्युएसन दिनु सक्दैन भने चाहिँ हामीलाई पनि 22सम्म एक्सटेन्सन गरिदियोस् अनि इन्टरभ्यू लिन्छ भने चाहिँ सबै टिचरहरूले लियोस् सबै एडक टिचरलाई लियोस् नट ओन्ली अस भन्नु मात्रै जो चाहिँ लास्ट इयर लिनुहुन्छ भने चाहिँ सबैलाई लिनुहोस् भन्ने मात्रै फाइनलमा होइन अब हामी भर्खरै बाहिर निस्केको बिकज हामी अलिकति पनि मन दुखेको जस्तो भयो बिकज हामीले जो एक्सपेक्टेसन लिएर गएको त्यो भेट्नु सकेन तर हामीले भित्र कुरा राखेको जे पनि छ यो मेमोरेन्डमको बेसिसमै राखेको छ सो आज चाहिँ हामी के भन्नु सक्छौँ हामीले पहिला पनि भनेकै हो हामीले एसिएस सर हाम्रो एसकेएम स्टुडेन्ट विङको प्रेसिडेन्ट सरलाई पनि भेटेको एसिएस सरलाई पनि यो मेमोरेन्डम कपी र स्टुडेन्ट विङको प्रेसिडेन्ट सरलाई पनि यो मेमोरेन्डम कपी गएको जो उहाँले भन्नुभएको थियो कि सिएम सरकोमा पुऱ्याउँछु भनेर सो जुन चाहिँ हाम्रो यो एक्सटेन्सनको जुन चाहिँ यो कुरा छ यो सबै यसमै कभर अप हुन्छ किनभने कन्टिन्यू सर्भिस हुनुपर्छ टिल रेगुलराइजेसन प्रायःदेखिको त्यो सर्भिस ब्रेक हुनु भएन के छ त्यहाँदेखिको हाम्रो रिमेनिङ एडक्सलाई चाहिँ कस्तो पाराले तपाईँले एउटा रेगुलर गराउनुहुन्छ बिकज एडकमै त बसेर इट्स लट अफ के छ भने ड्रब्याक छ नि अब अहिले 8 वर्षको लागि गराउँदैछ 7 इयर्सको जतिजना छ जो यो 8 इयर्समा आउँदैन सो अब इफ गभर्मेन्टले डिसाइड गर्यो भने अब 8 इयर्सलाई हामी रेगुलरै गराउँछु भनेर भने चाहिँ एउटा पोलिसीको कुरा गरेको थियो सो टाइम लाग्छ होला पर्खिरहेको छ तर अगर इन्टरभ्यू नै हुन्छ भने रिमेनिङको लागि हुन्छ एउटा टाइम फ्याक्टर ल्याउनु पऱ्यो नि भोलिको दिनमा त्यो 7 वर्षहरू 10 वर्ष 11 वर्ष पुग्छ त्यतिलाई तपाईँहरूको अगाडि हामी इन्टरभ्यू बस्नु सक्दैन भन्नु कसरी रहनु बट चाहिँ यो कुरामा शरम छैन यो कुरा जेन्युन पनि हो र टाइम र एज फ्याक्टरले गर्दा मान्छे धेरै कुरामा अगाडि आउनु सक्दैन कम्पिट गर्नु सक्दैन वी अल सुड अन्डरस्ट्यान्ड हामी किनभने सबैजना बढिरहेको मान्छे हाम्रो पहिला जस्तो दिमाग हुँदैन सो यही मेमोरेन्डम बेसिसमा राखेको छ र जति पनि 21 को सक्दैछ या फिर 22 को छ यो सबैजना आई बिलिभ म किनभने अरूसँग 22सँग पनि मेरो टिचर्सहरू छ उनीहरू सबैजना यही एमओयुको बेसिसमा उनीहरूले पनि के गर्छ एग्री गर्छ तर अहिले चाहिँ मेन टेम्पोररी नट टेम्पोररी तर अहिलेको प्रेजेन्टली चाहिँ के छ भन्दाखेरि इस्यु चाहिँ जुन चाहिँ एक्सटेन्सनको प्रब्लम तर एट द सेम टाइम हामीले यो कुरा पनि हामीले यो राखेको छ सो अब डिरेक्टर म्याडमले पुऱ्याइदिन्छु त भनेको छ बट स्टिल हाम्रो यो उहाँले त पुऱ्याउनुहुन्छ तर गभर्मेन्टले के कस्तो एउटा नयाँ चेन्जेस ल्याउँदैन तबसम्म हामी चाहिँ एकदमै इन्जस्टिस अनसेटिस्फाई भएर बस्ने चाहिँ हामी यस्तो अब छ नि त तर त्यही एडक पोस्टको लागि एभ्री इयर त इट्स इन्जस्टिस फर अस नि त होइन अन्त म एउटा के पनि भन्न चाहन्छु भने अहिले सबै टिचरहरू प्राइमेरी जिटी टिचरहरू सबैजना उनीहरू रिटायर हुँदैछ स्कुलमा त्यसै पनि टिचरहरूको सर्टेज छ हो पुरा स्कुलमा टिचरहरूको कम्ती मात्रामा टिचर भएकोले गर्दा त्यसै पनि अब म एउटा जिटी भएर मैले प्राइमेरीको क्लासहरू पढाउँदैछु किनभने टिचरै छैन अहिले अन्त मेरो अहिले 7th पिरियड हुन्छ दिनमा क्लास मेरो 7th पिरियड डल्लै क्लास छ अहिले हो अब यो टाइममा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ इन्टरभ्यू राख्दैछ भने चाहिँ वी आर नट अगेन्स्ट इन्टरभ्यू है हामीले इन्टरभ्यूसम्म डर लाग्दैन हामी इन्टरभ्यू गर्छ भन्दैछ हामी इन्टरभ्यू गर्छ तर 22मा गर्छ नट ओन्ली अस सबै एडक टिचरले गर्नुपर्छ भनेको नि किनभने हामी चाहिँ लास्ट इयर पनि इन्टरभ्यू गरेको हो नि त हामी त्यही मात्रै भन्न चाहन्छौँ थ्याङ्क यू सो मच 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी International Furniture, unbeatable price. Visit a Royal Oak store today. दवाइयों से छुटकारा एल्कलाइन पानी का सहारा पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार वह भी 2 साल तक ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार एल्कलाइन पानी के फायदे डायबिटीज एसिडिटी कोलेस्ट्रॉल एंड ब्लड प्रेशर वेट लॉस गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स तो इंतजार किस बात का आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML,
DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।